तपाईहरुको यो अध्यक्ष नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघका अध्यक्ष भरत कुमार श्रेष्ठज्यूले तयार गर्नुभएको यसो कागज त पढे र यसभन्दा अलि भिन्न अहिले उहाँको पत्र अलावा महासचिवको प्रतिवेदनमा धेरै कुराहरू लेखिएको छ भन्ने सुने, त्यो मैले पढ्न पाएको छैन। र यसमा हेर्दाखेरि 8 वटा संस्थाहरू सुरुमा तपाईहरुसँग सम्बद्ध भएको पाइन्छ या तपाईहरुले सम्बद्ध गर्नुभएको देखिन्छ। 26 वटा जिल्लामा जिल्ला सङ्घ बनेछ र अहिले आएर केही संस्थाहरूमा तलमाथि भएको छ, केही थपिनु भएको छ र केहीलाई तपाईहरुले यसमा कायम राख्नु भएको छैन। यसमध्ये मैले सुनेको यातायात क्षेत्रलाई पहिले समेट्नु भएको थियो, अहिले यातायात क्षेत्रमा आबद्ध छैन। पहिले नभएको मध्ये शैक्षिक परामर्श पनि थपिएको छ, तरकारी क्षेत्रलाई पनि समेट्ने काम गर्नुभएको छ। भन्दाखेरि यसो हेर्दाखेरि पहिले 8 वटा संस्था थिए र वाणिज्य पनि यसमा छैन। भाडा भन्दै हुनुहुन्थ्यो, त्यो हो भने पहिले 8 वटा संस्था थिए र अहिले 7 वटा संस्था देखिन्छ। जे होस्, थप तपाईहरुले भन्दै गर्नु होला। यसरी सबै धेरै पक्षलाई तपाईहरुले एउटै उद्योग व्यवसायी महासंघमा समेट्ने जमर्को गर्नुभएको छ र आफ्नोलाई संगठनलाई विस्तार गर्ने क्रममा 26 वटा जिल्लामा तपाईहरु पुग्नु भएको छ र यसको विस्तार जारी छ। संगठन निर्माणको अभियान जारी छ। यी सबै काममा तपाईहरुले सफलता हासिल गर्नुहोस्, म धेरै शुभकामना दिन चाहन्छु। यी सबै सन्दर्भमा तपाईहरुको यो महाधिवेशनले तपाईहरुलाई उत्प्रेरित गर्न सकोस्, तपाईहरुलाई यो व्यवसायमा लाग्न पनि, उत्साहका साथ जुट्नका लागि पनि, व्यवसायमा लाग्दाखेरि जब तपाईहरुले सफलता प्राप्त गर्नुहुन्छ स्वाभाविक रूपमा त्यसको प्रभाव संगठन निर्माणमा पनि पर्छ। व्यवसायमा सफलता हासिल भयो भने संगठनमा पनि सफलता हासिल हुन्छ। व्यवसायमा नै अनेकौं किसिमका जटिलता आए भने र त्यसमा असफलता भयो भने तपाईको मानसिकतामा प्रभाव पार्छ। मनोविज्ञानमा मात्रै होइन, तपाईहरुको कदममा त्यसले अवरोध खडा गरिदिन्छ। त्यसो हुनाले पनि यो दुईटै हिसाबले भन्ने हो भने तपाईहरुले आफ्ना सामु रहेका समस्याहरू त्यसको राम्ररी पहिचान पक्कै गर्नुभएको होला भन्ने मैले ठानेको छु र यो प्रतिवेदनमा पनि ल्याउनु भएको होला, किन कुनै एउटा विषयसँग जोडिनु भएको छैन। उद्योग र व्यवसायसँग जोडिएका थुप्रै निकायहरू या त्यो क्षेत्रहरूलाई तपाईहरुले समेट्नु भएको छ। त्यसैले एउटा महत्त्वपूर्ण संस्थाको रूपमा हामी सबैले लिनु पर्दछ र हाम्रो पार्टीले लिएको छ। तपाईहरुले यहाँ धेरै कुराहरू राख्नु भएको छ र यो यस सन्दर्भमा केही विषयमा मैले चर्चा गर्नै पर्ने भएको छ। हामी किन अगाडि बढ्न सकिरहेका छैनौँ? कुनै पनि चीजको मूल्याङ्कन गर्दाखेरि त्यसले समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सकेको छ कि छैन भन्ने कुराको आधारमा हुन्छ। समस्याहरूले सृजना मात्रै गरिरहेको छ कि समस्याहरूको पहिचान गरेर समाधान गर्दै अगाडि बढिरहेको छ? यदि समस्यालाई उसले चासो राख्दैन भने, समस्यालाई वास्ता गर्दैन भने त्यस्तो अवस्थामा समस्याको समाधानको परिकल्पना पनि गर्न सकिँदैन। हामी सबैलाई थाहा छ, वामपन्थीहरू, कम्युनिस्टहरू नै समस्यालाई राम्ररी बुझ्न मेहनत गर्छ, समस्याको गहिराईमा जान चाहन्छ, समस्याको कारणको खोजी गर्दछ र यी सबै गरेर त्यसको समाधानको एउटा वैज्ञानिक समाधानका उपायहरूको खोजी गर्छ। अहिले हाम्रा यी सबै समस्याहरूको पछाडिका कारण के हो? मैले के ठान्दछु भने देश हाँक्ने, देश बनाउने संकल्पको अभाव छ। देश बनाऊँ भन्ने भावना जति मात्रामा, जुन मात्रामा हुनुपर्ने थियो त्यसको अभाव छ।
कसै गरी सत्तामा पुगौँ र सत्ताकोमा आफ्नो पुरै ग्रिप कायम गरौँ र आफ्नो लाभको निम्ति त्यसलाई प्रयोग गरौँ भन्ने भावना व्याप्त छ। यसको असर हामी माथि मात्रै होइन तलसम्म देख्ने गर्दछ। सङ्घात्मक निकायमा मात्रै होइन, माथि केन्द्रीय निकायमा मात्रै होइन, प्रादेशिक निकायमा त्यही देखिन्छ, स्थानीय निकायमा पनि त्यही देखिन्छ र विभिन्न संस्थाहरूमा आबद्ध भएकाहरूमा पनि त्यही देखिन्छ। त्यसमा एउटा राष्ट्रिय दृष्टिकोण र देशभक्तिको दृष्टिकोण, देशभक्तिको भावना, यो देश बनाउनु पर्दछ भन्ने एउटा सङ्कल्प, यसको अभाव रहेको छ। त्यस हुनाले हामी राजनीतिक नेताहरूले, राजनीतिक पार्टीहरूले हामीमा रहेका कमी कमजोरीलाई सबभन्दा पहिले मनन गर्नुपर्छ। ती कमी कमजोरीहरूप्रति हामी गम्भीर छौँ कि छैनौँ र यसलाई हामी समाधान गर्न चाहिरहेका छौँ कि छैनौँ, यो प्रश्न अरूसँग होइन, पहिले यो प्रश्न हामीले आफैसँग गर्नुपर्ने आवश्यकता छ। नेपालको राजनीतिमा हामीले यो आन्दोलन, कम्युनिस्ट आन्दोलनको सुरुवात गरेको पनि तपाईँलाई थाहा छ। 2006 सालदेखि 74 वर्षको अवधि हामीले पार गरेका छौँ। राजनीतिक पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। निरङ्कुश सत्तालाई फाल्नका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, जनतालाई नागरिकको रूपमा सिर ठाडो पारेर समाजमा बाँच्न लायक बनाउनका लागि र हाम्रो देशको स्वाभिमानको रक्षा गर्नका लागि, हामी नेपाली हुने भावना प्रवर्धन गर्नका लागि राजनीतिक पार्टीहरूले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर जब प्रश्न उठ्छ जनताको जनजीवनसँग कति जोडिएका छन्, देशको विकास र समृद्धिसँग उनीहरू कति आबद्ध भएका छन्, यो प्रश्न उठ्ने बित्तिकै हामीले विगतको राम्ररी समीक्षा गर्नुपर्छ। विगतका समयमा पुराना सत्ताहरूले खालि खराबै खराब गरे भनेर हामी भन्दैनौँ र हामीले सबै राम्रै राम्रो गऱ्यौँ भनेर पनि दावा गर्दैनौँ। विगतमा भएका राम्रै कुरालाई पनि हामीले राम्रो भन्न सक्नु पर्दछ। हामीबाट भएका कमजोरीहरू, नराम्रा कुराहरूलाई कमजोरीको रूपमा र नराम्रो कामको रूपमा हामीले महसुस गर्नै पर्छ। कमजोरीलाई महसुस गर्दाखेरि कोही कमजोर हुँदैन र उसको मर्यादा घट्दैन। त्यसो हुनाले म सबै जिम्मेवार पक्षलाई भन्न चाहन्छु कि देशको वर्तमान अवस्थाप्रति हामी गम्भीर बनौँ। अवश्य एउटा कुरा छ, सिङ्गो विश्व परिवेशबाट नेपाल अलग छैन। विश्व परिवेशबाट नेपाल अलग नभएको हुनाले त्यसको प्रभाव नेपालमा पर्छ। युक्रेनको युद्धको प्रभाव पर्छ, प्राकृतिक प्रकोपको प्रभाव पर्छ, यी त्यसले गर्दाखेरि प्राकृतिक पक्षले पारेको असरको प्रभाव पर्छ। तर ती सबै चुनौतीको पनि सामना गर्ने मानव जातिसँग सामर्थ्य छ। त्यो सामर्थ्य भएको हुनाले उपायको जहिले पनि खोजी गर्नुपर्ने आवश्यकता पर्छ। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। त्यस हुनाले समाधान खोज्नका लागि हामी साँच्चै गम्भीर बन्यौँ भने नेपालको यो समस्याको समाधान निकाल्न नसक्ने होइन, निकाल्न सकिन्छ। त्यस हुनाले म समष्टिगत रूपमा भन्न चाहन्छु कि हामी गम्भीर बनौँ। यो देशमा जुन किसिमको सङ्कटका बादलहरू मडारिँदैछन्, ती सबै सङ्कटका बादलहरू के पक्षहरूले काम गरिरहेको छ त्यसलाई राम्ररी अध्ययन गरौँ, त्यसको समाधान गर्ने उपायको निम्ति अगाडि बढौँ। समस्याको हामी समाधान दिन सक्छौँ। किनभने हामीलाई थाहा छ कि अहिले जुन गठबन्धन हामीले बनाएका छौँ त्यहाँ पनि गठबन्धन सरकारमा विभिन्न अनुभव प्राप्त गरेका पार्टीहरू छन्, विभिन्न नेताहरू छन्। उनीहरू एक ठाउँमा बसेर गम्भीरताका साथ छलफल गर्ने हो भने समाधान निकाल्न सकिन्छ। एक त देशको समस्याको समाधान कम्युनिस्ट पार्टीले नै सबैभन्दा बढी दिन सक्दछ, किनभने कम्युनिस्ट पार्टीसँग वैज्ञानिक दृष्टिकोण छ, कम्युनिस्ट पार्टीसँग देशभक्तिको भावना छ, कम्युनिस्ट पार्टीसँग
लोकतन्त्रको मूल्य र मान्यताप्रतिको प्रतिबद्धता छ। यी तीनटै कुरा भइसकेपछि, देशभक्तिको भावना भइसकेपछि, लोकतान्त्रिक सोच र मान्यता भइसकेपछि र जनताप्रति सेवाको भावना भइसकेपछि अरू बाँकी कुराहरू काम गर्ने दौरानमा अनुभवबाट बिस्तारै खारिँदै अगाडि बढ्न सकिन्छ। तर अहिले समस्या के छ भने हामी गम्भीर बन्न सकेका छैनौँ, समस्यामा केन्द्रित हुन सकेका छैनौँ। हाम्रो देश किन बनेन, यसको कारण के हो? देश किन बनाउन सकिएन, यसको कारण के हो भन्दाखेरि हामीसँग सिङ्गो देश, अघि नै मैले भनिसकेँ, सिङ्गो देश बनाउने जुन सोच हुनुपर्ने हो, सङ्कल्प हुनुपर्ने हो, प्रतिबद्धता हुनुपर्ने हो, त्यसको अभाव छ। त्यस हुनाले सबैभन्दा पहिले देश बनाउने, राम्रो देश बनाउने, समृद्ध देश बनाउने र देशको मर्यादालाई अन्तर्राष्ट्रिय रूपमा माथि उठाउने यो सोचका साथ अगाडि बढ्नुपर्छ। त्यस हुनाले मैले जहिले पनि एउटा नेतामा दूरगामी भिजनको आवश्यकता पर्छ भन्ने कुरामा जोड दिँदै आएको छु। भिजन नभएको नेताले केही पनि गर्न सक्दैन। तर अर्को कुरा, भिजनको र सिद्धान्तको गफ मात्रै गरेर हिँड्नेहरूबाट पनि केही पार लाग्न सक्दैन। त्यस हुनाले सिद्धान्त र व्यवहार, विचार र व्यवहार यो दुईटैको तालमेल मिल्नु पर्दछ, दुईटैको सङ्गति हुनुपर्दछ, दुईटैको तादात्म्यता हुनुपर्ने आवश्यकता पर्छ। विचार छैन भने विचार शून्य हिसाबले तपाईँ अगाडि बढेर केही पनि गर्न सक्नुहुन्न। तपाईँको सामुमा गन्तव्य क्लियर हुनुपर्छ, भिजन क्लियर हुनुपर्छ, लक्ष्य प्रष्ट हुनुपर्दछ। के उद्देश्य हासिल गर्नका लागि हामीले यो नीति अगाडि सारिरहेका छौँ, यो नीतिको समष्टिगत रूपमा के प्रभाव पर्न सक्दछ भन्ने कुरामा राम्ररी सोच्नुपर्ने आवश्यकता पर्छ। मैले यसो शिक्षा नीतिको सन्दर्भमा मैले चर्चा गर्न चाहेँ। पहिले पहिले हामी पढ्थ्यौँ, पुस्तकहरू पढ्थ्यौँ, त्यसमा मानिसहरूलाई उसको नैतिक आचरण राम्रो होस् भनेर त्यो पक्षहरू राख्ने गरिन्थ्यो। नेपाली भावना उनसमा जागोस् भनेर देशभक्तिको पक्षहरू राखिन्थ्यो। मेहनती होस् भनेर मेहनत गर्ने, श्रम गर्ने बानी विकास होस् भन्ने पक्षहरू राखिन्थ्यो। पछि गएर मैले सुन्छु त्यहाँबाट उनीहरूले नैतिक शिक्षाको पक्ष नै हटाइदिए। नैतिक शिक्षाको पक्ष नै हटाइसकेपछि मान्छेले कस्तो किसिमको शिक्षा हासिल गर्छ? नैतिकताको कुनै पक्ष छैन, राम्रो संस्कार हुर्काउनु पर्ने कुरा छैन, मेहनती उद्यमी हुनुपर्छ भन्ने कुरा सिकाइँदैन, रोजगारीसँग मेहनतसँग जोडिनुपर्छ भन्ने छैन। फलस्वरूप हामी अहिले जुन भन्ने गरेका छौँ नेपाली समाजमा दलाल पुँजीवाद अर्थात् कमिसन भएको राज्यको सम्पत्तिको दोहन, यी सबै प्रवृत्तिहरू के हो भन्दाखेरि मेहनत गरेर, उत्पादन गरेर अनि त्यसपछि आफ्नो जीवनयापन गर्ने कुराहरू भन्दा पनि लुटेर, चुसेर, फलस्वरूप भ्रष्टाचार गरेर अनि यस्तै कुरा गरेर आफ्नो जीवन चलाउने एउटा पङ्क्ति तयार भएको छ। त्यसो हुनाले पनि हाम्रो शिक्षा प्रणालीमै कहाँ त्रुटि छ? हामीले सुरुदेखि नै हाम्रा बालबालिकाहरू कस्तो वातावरण परिवेशमा अगाडि बढ्छन् यसमा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। यस अर्थमा पनि कृषि, पर्यटन, शिक्षा सबै छन्। अहिले तपाईँहरूसँग 10वटा घटकहरू, सङ्घहरू जोडिएका रहेछ। यसमा कृषि पनि छ, पर्यटन पनि छ, शिक्षा पनि छ, शैक्षिक पनि छ, निर्माण क्षेत्र पनि छ, होटल पनि छ, श्रम पनि छ र रोजगार अनि अन्य व्यापारसम्म अर्थात् समष्टिगत छ। अब म तपाईँहरूबाट के आशा गर्छु भने तपाईँहरू प्रत्येकले आफ्नो आफ्नो क्षेत्रका समस्याहरू अहिलेको महाधिवेशनमा त सम्भव नहोला, तर यो महाधिवेशनपछि आउने नेतृत्वले अलग अलग विधाका विधाबाट बिल्कुल छुट्टा छुट्टै बस्नुहोस्। छलफल, अन्तर्क्रिया, सेमिनार के गरेर हुन सक्दछ, त्यसमा आफ्ना सबै समस्याहरू, अहिलेसम्मका समस्या, देशकै समस्या, त्यो विषयसँग जोडिएका समस्याहरूको एक एक तपाईँहरूले बुदागत रूपमा नोट गर्नुहोस्
अनि त्यसका कारणहरूको पनि उल्लेख गर्नुहोस् र समाधानका उपाय के छन् त्यो पनि अगाडि सार्नुहोस्। किनभने हामी अरूलाई त उपदेश दिन सकौँला, तर यदि हामीले कुनै प्रदेशको जिम्मा लिएका छौँ भने त्यहाँ काम गर्न सकेनौँ भने दोष दिएर हुन्छ। कुनै पालिकामा हामी जितेका छौँ, त्यहाँ हाम्रो पुरै वर्चस्व कायम छ, त्यहाँ काम गर्न सकेनौँ भने अरूलाई दोष दिएर हुन्छ। केन्द्रकै जिम्मेवारी हामीले पाएका छौँ, मन्त्रालयको जिम्मेवारी हामीले पाएका छौँ, राम्रो काम गर्न सकेनौँ भने अरूलाई दोष दिएर हुन्छ। त्यस हुनाले मैले पहिले आफूबाट सुरु गरौँ भन्ने कुरामा जोड दिन चाहेको छु। हामी आफ्नो तर्फबाट लागू गर्ने ठाउँमा छौँ भने लागू गर्ने प्रयत्न गर्ने, लागू गर्ने ठाउँमा छैनौँ भने आवाज उठाएर समाधान दिएर उपाय अगाडि सारेर अगाडि बढ्ने काम गरौँ। त्यसले पनि पुग्दैन भने हामीले सडकको माध्यमबाट पनि ती पीडा र वेदना भोगिरहेकाहरूका आवाज उद्घोष गरेर सरकारलाई त्यसको अनुसार नै सुझावहरू दिएर या सरकारलाई जागरुक बनाएर या सरकारलाई हामीले विभिन्न हिसाबले दबाब दिएर अनि त्यस ढङ्गले पनि अगाडि बढ्नुपर्ने हुन्छ। यी तीनटै कुराहरूको सन्दर्भमा मैले भने यी तीनटै क्षेत्रहरू, चाहे सरकारमा बसेर गर्ने कामको क्षेत्र होस्, नीति निर्माण गरेर कार्यान्वयन गर्ने क्षेत्रमा बसेर जिम्मेवारी पुरा गर्ने कुरा होस्, चाहे विभिन्न खालका हाम्रा सभाहरूमा प्रतिनिधि सभा होस्, प्रदेश सभा होस्, नगर सभा होस्, गाउँ सभा होस्, ती सभाहरूमा गएका प्रतिनिधिहरूले आवाज बुलन्द गरेर सरकारको ध्यान आकर्षित गरेर समाजको ध्यान आकर्षित गरेर कुराहरू राख्ने कुरा होस्, चाहे सडकको माध्यमबाट सडकका जनतासँग जोडिएर पीर मार्का भोगिरहेकाहरूसँग जोडिएर अनि सरकारलाई रचनात्मक सुझाव सल्लाह या दबाब दिने काम होस्। यो तीनटै क्षेत्रमा हामी क्रियाशील हुनुपर्दछ भन्ने सोच र मान्यताका साथ अगाडि बढिरहेका छौँ। त्यसो हुनाले हामी आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्न चाहन्छौँ, किनभने हामीले हाम्रो देशको माया छ, किनभने हामीलाई अहिलेसम्म हामीले आन्दोलन गरेर प्राप्त गरेका उपलब्धिहरूको रक्षा कसरी गर्ने, त्यसलाई कसरी जोगाउने, यो व्यवस्थालाई कसरी बलियो बनाउने, यो व्यवस्थालाई अझै कसरी अनुभवबाट समृद्ध बनाउने, त्यस कुराको चिन्ता हामीलाई छ। यस अर्थमा हाम्रा कामहरू, हाम्रा कदमहरू ध्वंसात्मक सोचका साथ होइन, असहयोगी भावनाका साथ होइन, सहयोगी भावनाका साथ हुनेछ। तर अनुचित कुराको हामीले विरोध गर्नुपर्छ, भ्रष्टाचारको व्यापक विरोध गरिनुपर्छ, कमिसन तन्त्रको व्यापक विरोध गर्नुपर्छ र ढिला सुस्तीको विरोध गर्नुपर्छ र सबै क्षेत्रमा जुन हिसाबका गैर जिम्मेवार प्रवृत्ति देखिएका छन् त्यसको व्यापक रूपमा विरोध गर्नुपर्छ र यसका लागि कहाँ रहेका छन् समस्या, किन त्यस्तो समाधान हुन सकिरहेको छैन, त्यसको कारण पनि हामीले पत्ता लगाउनुपर्छ। आज वास्तवमा तपाईहरुले विभिन्न क्षेत्रका कुराहरू क्षेत्रलाई समेट्नु भएको छ। यो सिङ्गो समेटिएको कुरा भनेको हाम्रो समग्र चिन्तनसँग जोडिएको छ। यो समग्र चिन्तन के हो? समग्र चिन्तन भनेको हामी सिङ्गो देशको विकासको सन्दर्भमा के सोचाइ राखिरहेका छौँ, हाम्रो सोचाइ के हो, हाम्रो समग्र विचार के हो, हामीसँग सामग्रिक योजना छ कि छैन र यस सन्दर्भमा म तपाईलाई भन्न चाहन्छु, जतिखेर हामीले नेकपा एमाले बनाइसकेका थिएनौँ त्यही बेलामा पनि हामीले यो सिङ्गो देशको विकासको एउटा खाका तयार गरौँ भन्ने सोच बनाइरहेका थियौँ। त्यसपछि नेकपा एमाले भइसकेपछि पनि केही खाका बनाउनका लागि केही बुद्धिजीवीहरू साथीहरूलाई समेट्ने काम पनि गरेका थियौँ। त्यो बेलामा भिजन 2020 2020 सम्मको निम्ति नेपालको विकासको एउटा रूपरेखा अगाडि सार्ने हामीले मान्य विचार अगाडि सारेका थियौँ। त्यही आधारमा धेरै अन्तर्क्रियाहरू गरेका थियौँ। मेचीदेखि महाकालीसम्मका बुद्धिजीवीहरूसँग परामर्श पनि गरेका थियौँ र त्यसपछि एउटा पुस्तक हामीले निकाल्यौँ। त्यो पुस्तक तपाईहरुले पढ्नु भएको छ कि थाहा छैन, भिजन नेपाल 2020। भिजन नेपाल भन्ने किताब हामीले छाप्यौँ, प्रकाशित गर्यौँ र त्यो हामीले बहुत मेहनत गरेर
सबैको अनुभवहरू, सबैका ज्ञानहरू, सबैका सोचहरू, सबैका चिन्तनलाई मथेर निकालेको एउटा निष्कर्ष थियो। तर अब त्यसले पुग्दैन। अब हामीले भिजन 2050 बनाउनु पर्ने स्थिति बन्छ। भिजन 2050 बनाउनका लागि ती अनुसारको पनि हामीले अब पहल गर्नुपर्ने आवश्यकता छ। मैले सोचिरहेको छु यसको निम्ति एउटा टिम निर्माण गरौँ। जसरी विगत समयमा त्यो टिम बनाउनका लागि कौड भरतमोहन अधिकारीलाई जिम्मा दिइएको थियो, त्यसको मूल जिम्मा मूल नेतृत्व मैले गरेको थिएँ। तर व्यवहारमा पुरै रूपमा खट्ने काममा भरतमोहन अधिकारी लाग्नु भएको थियो। अहिले जति पनि नाम सुन्नुहुन्छ बुद्धिजीवीहरू, राज्यका विभिन्न निकायमा गएका व्यक्तिहरू, ती सबैको इनपुटहरू त्यसमा रहेको थियो। अब नयाँ ढङ्गले हामीले 2050लाई आधार मानेर सन् 2050 मनाएर हामीले एउटा नयाँ भिजन सहितको दस्तावेज बनाउने कुरामा जुट्नुपर्ने एउटा आवश्यकता छ। दोस्रो भनेको अहिलेका तत्कालका समस्याहरू, आर्थिक सङ्कटका विषयवस्तुहरू, व्यावसायिक सङ्कटका विषयवस्तुहरू, औद्योगिक सङ्कटका विषयवस्तुहरू, विभिन्न क्षेत्रले भोग्नु परेका समस्याहरूको बारेमा अहिले नै हामीले उपाय के निकाल्न सकिन्छ त्यसको निम्ति पनि व्यवस्थित रूपमा त्यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। र त्यसका लागि तपाईहरुले यो महाधिवेशनको माध्यमबाट एक किसिमले एउटा विचार मन्थन गर्नुभएको छ, गर्नुहुनेछ र त्यो सबै दस्तावेजहरू तपाईहरुले ल्याउनु हुने मैले आशा गरेको छु। हो यी सबै कुराहरूको परिप्रेक्ष्यमा मैले भन्न चाहेको कुरा के छ भने हामीसँग एउटा सामग्रिक योजना हुनु पर्यो। यो सामग्रिक योजनाको सुरुवात कहाँबाट हुन्छ? अघि पनि मैले भने शिक्षा प्रणालीबाट हुन्छ, चिन्तनबाट हुन्छ, आचरणबाट हुन्छ, कस्तो किसिमको संस्कार दिन्छौँ संस्कारबाट हुन्छ। त्यसै गरी हामीले कस्तो किसिमको शिक्षा, यतिकै किताबी शिक्षा दिन्छौँ या हामी त्यो शिक्षा हाम्रो व्यवहारसँग जोडिएको हुन्छ, आजको आवश्यकतासँग जोडिएको हुन्छ। आजको आवश्यकतासँग जोडिएको शिक्षा दिन्छौँ भने आजको निम्ति आवश्यक पर्ने योग्य जनशक्ति तयार गर्न सक्छौँ। आजको निम्ति आवश्यक विषयवस्तुलाई त्यहाँ समेट्छौँ भने आजको चुनौतीको सामना गर्ने योग्य र सक्षम जनशक्ति तयार गर्न सक्छौँ। र त्यसको निम्ति चाहिँ स्वाभाविक रूपमा शिक्षा प्रणाली अत्यन्तै महत्त्वपूर्ण छ। तर हाम्रो शिक्षा प्रणाली तदरूप नै अगाडि बढ्न सकिरहेको छैन। अहिले सुन्दै हुनुहुन्छ तपाईँ, शिक्षकहरू आन्दोलित छन्। शिक्षकहरू आन्दोलनमा किन उत्रेका छन् भने उनीहरूलाई स्थानीय तहको मातहतमा माध्यमिक तहको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ, त्यो गाउँपालिकालाई दिइएको छ, त्यो नगरपालिकालाई दिइएको छ। माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी के स्थानीय तहले पुरा गर्न सक्छ? के त्यसले समष्टि कुराहरू समष्टिगत पक्ष सोच्न सक्छ? कि उसले आफ्नो स्कुलमा आफ्ना मान्छेलाई कसरी भर्ना गर्ने, आफ्ना नजिकका मान्छेलाई पढोस् नपढोस्, पढाओस् नपढाओस्, अनि त्यसै गरी त्यहाँ भर्ना गर्ने र त्यसको त्यो शिक्षण संस्थाको उन्नति र प्रगति भन्दा पनि त्यसलाई कसरी उपयोग गर्ने कुरामा मात्रै सीमित रहने कुराहरू पनि सोच्न सक्ने स्थिति बन्छ। त्यस हुनाले पनि एउटा प्रश्न उठेको छ। तर संविधान बनाउँदाखेरि हामीले बडो समावेशिताको कुरा सोचेर, अधिकारको विकेन्द्रीकरण गर्ने कुरा सोचेर अनि हुँदा हुँदा पालिका तहमा नै माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिएका छौँ। अब यो अहिले तुरुन्तै संविधान संशोधन गरेर पनि हुने अवस्था छैन, किनभने भिन्न भिन्न राजनीतिक पार्टीहरू छन्। ती राजनीतिक पार्टीहरूमा समग्र चिन्तन पनि छैन। कसरी सङ्कट खडा गरौँ, सङ्कट खडा गरेपछि फाइदा कसरी उठाउँ भन्ने मात्र सोच, कसरी समाधान दिउँ भन्ने कुरामा छैन। समस्यालाई कसरी जटिल बनाइदिउँ, जटिल बनाउने कुरामा मात्रै ध्यान छ। रचनात्मक सोच छैन, सृजनात्मक सोच छैन, सकारात्मक सोच छैन, नकारात्मक सोच मात्रै छ। सत्ताबाट बाहिरिनु परेको पीडा मात्रै छ। कसरी सत्तामा पुगौँ भन्ने चिन्ता मात्रै छ। जनताको पीडा छैन, जनताको वेदना छैन, देशको पीडा छैन, देशको वेदना छैन। यस्तो अवस्था भएको हुनाले समस्याको समाधान, सामग्रिक समाधान तुरुन्तै निकाल्न गाह्रो छ। तर पनि समाधान त निकाल्नै पर्यो। सडकमा उत्रेका शिक्षकहरूका जायज कुराहरूलाई, उपयुक्त कुराहरूलाई
सम्भव हुने कुराहरूलाई, आजको निम्ति सम्भव हुने कुरालाई आज, भोलिको निम्ति गर्दै जानुपर्ने कुराको लागि त्यसपछि सोचसहित वास्तवमा छलफल गरेर वार्ता गरेर यो समस्याको समाधान निकाल्नु आवश्यक छ। अब मैले चर्चा गर्दै थिएँ कि हामी समष्टिगत कुरा सोच्दाखेरि शिक्षा प्रणालीको कुरा सोचिरहेका छौँ, तर नेपालको सन्दर्भको कुरा गर्ने हो भने, कुनै पनि समाजको कुरा गर्नु छ भने सबै कुराको केन्द्रबिन्दु भनेको रोजगारी नै, रोजगारी र जोडिएको पनि छ त्यहाँ पनि नेपालको सन्दर्भमा उत्पादनसँग। कुनै समाजमा, कुनै देशमा उत्पादन नहुन सक्दछ। मालदिप्स जस्तो देशमा त्यहाँ पर्यटन प्रवर्धन नै त्यसको अर्थतन्त्रको मूल वास्तवमा खम्बा हुन सक्दछ। त्यस्तो देशमा पर्यटन प्रवर्धन कसरी गर्ने, पर्यटन प्रवर्धन गर्नको लागि पूर्वाधारको विकास कसरी गर्ने, पर्यटनसँग जोडिएको उद्यमलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन सक्दछ। तर नेपालको यथार्थ सन्दर्भमा चर्चा गर्दाखेरि कृषि प्रधान देश भनिएको नेपालमा कृषि क्षेत्रलाई नै हामीले सबैभन्दा पहिलो महत्त्व दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। त्यसो नभए कृषि क्षेत्रको विकास कसरी गर्ने, कृषिको आधुनिकीकरण कसरी गर्ने, यसको व्यावसायीकरण कसरी गर्ने, यसको यान्त्रिकीकरण कसरी गर्ने, यसको औद्योगिकीकरण कसरी गर्ने, किनभने यसको औद्योगिकीकरण पनि गर्नुपर्छ, कृषि उद्यमको पनि विकास गर्नुपर्छ। त्यसो नभए कृषि क्षेत्रको विकासको समष्टिगत सोच हामीसँग हुनुपर्छ। तर हाम्रा सोच र चिन्तनहरू त्यो दिशामा उन्मुख छैन। उदाहरणको निम्ति एक समयमा नेपाललाई कृषि प्रधान देश भनिन्थ्यो र त्यसपछि नेपाललाई यहाँका खाद्यान्नहरू निर्यात गर्ने देशको रूपमा हामीले भन्ने गर्दथ्यौँ। हाम्रा उत्पादनहरू विदेशमा निर्यात गरिन्थे। आज खाद्यान्नहरू हामीले अरू देशबाट आयात गर्नु परिरहेछ। यसको कारण के हो भन्दाखेरि हामीसँग आफै पुग्ने खाद्यान्न हुन सकिरहेको छैन। दोस्रो भनेको हामीसँग गाउँ गाउँका युवाहरू सबै विदेशमा पलायन गरिरहेका छन्, रोजगारीको निम्ति विदेशमा भौतारिरहेका छन्, जनशक्तिको यहाँ अभाव छ। अनि कृषि उत्पादनबाट हुनुपर्ने लाभ पनि प्राप्त भइरहेको छैन। ती सबै कुराहरूको सन्दर्भमा पनि कसरी कृषि उत्पादनबाट लाभ प्राप्त हुन सक्छ, कसरी कृषि उत्पादनमा यहाँका युवाहरूलाई जोड्न सकिन्छ, कसरी त्यो परिवारको जीवन राम्ररी चल्न सक्दछ, यी सबै कुराहरूको सन्दर्भमा राज्यले नै मुख्य चासो राख्नुपर्छ। त्यसो हुनाले कतिपय देशमा के देख्छौँ भने कृषि क्षेत्रमा राज्यले छुट्टै अनुदानको व्यवस्था गरेको छ, छुट्टै अनुदानको व्यवस्था गरेको छ। अनुदान मात्रै होइन, राज्यले के गर्छ भने त्यहाँ उत्पादित वस्तुको बजारको उपलब्धताको जिम्मेवारी पनि लिन्छ। बजारको जिम्मेवारी लिएन भने, उत्पादित सामानहरूको बिक्री सुनिश्चित भएन भने के हुन्छ भने दुध उत्पादन गर्नेले अनि दुध यतिकै सडकमा फाल्नुपर्ने हुन्छ। उखु उत्पादन गर्नेले त्यो चिनी कारखानामा उखु पुर्याउने होइन, त्यतिकै आफ्नो खेतमा थन्किरहने स्थिति बनाउनु पर्छ। त्यसो हुनाले पनि उत्पादनसँग बजार जोडिएको हुन्छ। त्यो बजारको सुनिश्चितता गर्ने जिम्मेवारी राज्यको, राज्य यो जिम्मेवारीबाट मुक्त हुन पाउँदैन। त्यसो हुनाले कृषि उद्यमको विकासको सन्दर्भमा हामीले कहाँ कहाँ के समस्याहरू छन्, ती समस्यालाई कुन कुन क्षेत्रलाई प्रोत्साहन दिनुपर्ने छ, यसको गहिरो अध्ययन आवश्यक छ। हाम्रो धेरै नीतिहरूमा त्रुटि छ। हाम्रो देशमा उत्पादन हुने वस्तु, उत्पादन हुन सक्ने वस्तुलाई प्रोत्साहन दिने होइन, हामी त्यसलाई निरुत्साहित गर्ने खालका नीतिहरू लिने गरेका छौँ। विदेशबाट ल्याउने वस्तुहरूमा भन्सार दर कम लिन्छौँ, नेपालबाट निर्यात गर्ने विषय वस्तुहरूमा हामी भन्सार दर सस्तो बनाउँछौँ, भनेपछि महँगो बनाउँछौँ, र विदेशबाट ल्याउनेको लागि भन्सार दर कम गर्छौँ। मैले एक समयमा भन्ने गरेका थिएँ, नेपालमा अन्डाको उत्पादन गर्नु पर्यो, अन्डाको उत्पादन गर्नलाई प्रोत्साहन दिनु पर्यो। प्रोत्साहन दिनका लागि अन्डालाई राख्ने क्रेट चाहिन्छ, राख्ने भाँडो चाहिन्छ। त्यो नेपालमा उत्पादन हुन सक्ने अवस्था थिएन, विदेशबाट ल्याउनु पर्थ्यो। तर हाम्रो भन्सार नीति त्यस अनुकूल थिएन। क्रेट ल्याउनका लागि यदि कसैले कोसिस गर्यो भने त्यसको भन्सार दर बढी, अनि अन्डा सहितको क्रेट ल्यायो भने अनि बल्ल भन्सार दर कम, भनेपछि विदेशबाट अन्डा ल्याएपछि मात्रै भन्सार दर कम गर्ने, अनि क्रेट मात्रै ल्याउनु पर्यो भने
अनि त्यसपछि भन्सार दर बढाइदिने। यो त देशको उद्योग धन्दालाई प्रोत्साहन दिने नीति बाहेक यस्ता कुरामा हाम्रो ध्यान गइरहेको छैन। यसको निम्ति सबभन्दा पहिले प्रधानमन्त्रीकै ध्यान जानुपर्छ, सरकारकै ध्यान जानुपर्छ। त्यहाँ अर्थ मन्त्रालयभित्र के नेक्ससले काम गरिरहेको छ, कसले त्यो बिगार गरिरहेको छ, यो खोजी नीति गर्नुपर्छ। प्रधानमन्त्रीको संलग्नता छैन भने पनि त्यहाँ अर्थ मन्त्रालयको संलग्नता छ भने त्यो अर्थ मन्त्रालयभित्र पनि माथिको पदाधिकारीको छैन भने कसको त्यहाँ नेक्सस जोडिएको छ त्यो राम्ररी बुझेर यस्ता चिजलाई हामीले समयमा नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामी सबै निरीह भएर बस्ने कुराको कुनै अर्थ छैन। त्यसो हुनाले मैले फेरि पनि जोड दिन चाहन्छु कि हाम्रा नीतिहरूमा प्रष्टता चाहिन्छ र दोस्रोमा सङ्गति पनि चाहिन्छ। नीतिहरूमा सङ्गति भएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैन। त्यसो हुनाले कृषि क्षेत्रको विकासको सन्दर्भमा कतिवटा वस्तुहरू हाम्रो देशमा हामी उत्पादन गरेर आत्मनिर्भर हुन सक्छौँ र आत्मनिर्भर मात्रै होइन विदेशमा निर्यात गर्न सक्छौँ। के हुन सक्ला? खाद्यान्न हुन सक्ला, फलफुल हुन सक्ला, माछा मासु हुन सक्ला, दुधजन्य वस्तुहरू हुन सक्ला, आदि इत्यादि कतिवटा त्यस्ता वस्तुहरू छन् 50, 60, 100 त्यो किटान गरेर त्यसको निम्ति राज्यले विशेष ढङ्गले त्यस्ता कृषकहरूलाई त्यस्ता उद्यमीहरूलाई प्रोत्साहित गर्नुपर्ने आवश्यकता पर्छ। निकै ठुलो प्लटमा हामीले उत्पादन गर्नुपर्छ। म बारा जिल्लामा गएको थिएँ र मलाई भन्दै थिए यो धानमा हामी उत्पादन गर्ने खेत अहिले हामी जम्मै प्लटिङ एउटै गरेर हामी माछा पालन गर्न गइरहेका छौँ। किनभने माछा पालनबाट हाम्रो त्यो जग्गामा बढी आम्दानी हुने भयो। त्यस हुनाले माछा उत्पादनलाई प्रोत्साहन दिन चाहन्छौँ। केमा बढी लाग्दाखेरि बढी आम्दानी हुन सक्दछ त्यसको खोजी त्यसको अध्ययन हुनु पर्दछ। तर हामी कहाँ के छ, हिजो कृषि अनुसन्धान परिषदहरू थिए, कृषि अनुसन्धानको काम व्यापक रूपमा हुने गर्दथ्यो। अहिले त्यो कृषि अनुसन्धानका निकायहरू कमजोर भएर गएका छन्। त्यसको कता कता आवश्यकता र उपादेयता छैन कि भन्ने खालको स्थितिमा हामी पुगिरहेका छौँ। यसमा हाम्रा सोचहरूमा वास्तवमा हाम्रा धारणाहरूमा कमजोरी रहेको कुरालाई हामीले समयमा स्वीकार गर्ने र यी कमजोरीलाई सुधार गर्ने काममा जुट्नुपर्ने आवश्यकता छ। त्यसैले कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि, कृषि उद्यमलाई अगाडि बढाउनका लागि के सुविधा सहुलियतहरू, कस्तो तालिम प्रशिक्षणहरू के दिनुपर्ने आवश्यकता छ, ती सबैको निम्ति व्यवस्थित रूपमा लाग्नुपर्ने खाँचो छ। तर नेपालको सन्दर्भमा विचार गर्दाखेरि कृषि हाम्रो अर्थतन्त्रको यदि आधारशिला हो भने हामीले ख्याल गर्नुपर्छ जलस्रोत र पर्यटन हाम्रो देशको अर्थतन्त्रका यी दुईटा इन्जिन, विकासका इन्जिनहरू। यो जति इन्जिन गुड्छ त्यतिकै देशको आम्दानी बढ्दै जान्छ। त्यसो हुनाले यो दुईटा क्षेत्र, जलविद्युतको क्षेत्र र पर्यटनको क्षेत्र, यो दुईटैलाई पनि कसरी हामीले अधिकतम रूपमा उपयोग गर्ने हो। अन्तमा गएर त म देखिरहेको छु कि जलविद्युतको पनि विकासको एउटा सीमा हुन्छ। जम्मै हामीले नदी नालाबाट बिजुली उत्पादन गरिसकेपछि त्यो सेचुरेसन पोइन्टमा पुग्छ। त्यसपछि त्यसले रोजगारी धेरै दिँदैन, आम्दानी दिइरहेको हुन्छ। फेरि रोजगारीको लागि पर्यटनलाई नै हामीले प्रवर्धन गर्नुपर्ने आवश्यकता पर्छ र त्यसपछि उद्योगलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता पर्छ। कृषिलाई पनि हामीले प्रवर्धन गरिरहनुपर्ने आवश्यकता पर्छ। यी सबै कुराहरूको सन्दर्भमा पर्यटन क्षेत्रका समस्या के हो, यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, जलविद्युत या जलस्रोतको क्षेत्रको समस्या के हो, पिउने पानीको बन्दोबस्त, त्यो बिक्री गरेर प्राप्त हुन सक्ने आम्दानी, त्यसै गरी पानीबाट सिँचाइको प्रबन्ध गर्नुपर्ने स्थिति र ती पानीको सन्दर्भमा हामीले त्यसको बहुआयामिक उपयोग गर्न सक्ने सम्भावना के छ, यो समष्टिगत पक्षमा सोच्नुपर्छ। मैले चर्चा गरेको थिएँ कि हाम्रो चुरे भाबरको क्षेत्र छ। त्यो चुरे भाबरको क्षेत्रमा मेचीदेखि महाकालीसम्म यदि हामी बर्सातका पानीहरू र विभिन्न हिसाबले नदी नालाहरूका पानीहरूलाई रिजर्भर बनाएर हामीले जम्मा गर्ने हो भने, ठुल्ठुला तालहरू सृजना गर्न सक्ने हो भने र त्यसमा हामीले विभिन्न हिसाबले पर्यटन प्रवर्धन गर्ने हो भने या त्यसलाई माछा पालनको निम्ति उपयोग गर्ने हो भने अनि त्यो पानीको
बाट देशले धेरै फाइदा उठाउन सक्छ। पहिलो कुरा के हुनेछ भने कि त्यसले सबभन्दा पहिले हाम्रो चुरे र भावरलाई हराभरा बनाउँछ। दोस्रो भनेको तराईका भूभागलाई बढी मलिलो बनाउँछ। तेस्रो भनेको माछा पालनमा उपयोग गर्न सकिन्छ, पर्यटन प्रबन्धनमा उपयोग गर्न सकिन्छ। अनि त्यसपछि त्यो पानीले जुन किसिमको क्षति पुर्याउने गरेको छ, बर्सातको पानीले विभिन्न ठाउँमा भूक्षय हुने गरेको छ, ती सबैलाई रोक्नका लागि पनि त्यसले भूमिका खेल्न सक्दछ। यी सबै कुराहरूको सन्दर्भमा पनि कसरी एउटा क्षेत्रको उपयोग गर्दाखेरि धेरै क्षेत्रलाई त्यसले सकारात्मक प्रभाव पारोस् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसो हुनाले जलस्रोतको उपयोग कसरी गर्ने, जलविद्युतको उत्पादनलाई गति दिने कसरी, अनि जलविद्युतको उत्पादनबाट आएका बिजुलीहरू नेपालका उद्योग धन्दाहरूलाई सहुलियत दरमा कसरी दिने, नेपालकै आवश्यकतालाई सबभन्दा पहिले परिपूर्ति गर्ने कुरालाई उच्चतम प्राथमिकता दिनका लागि के तरिकाहरू अवलम्बन गर्ने, अनि त्यसपछि हामीले उपभोग गर्न नसकेका, खपत गर्न सकेका बिजुलीहरू हाम्रा छिमेकी देशहरूमा कहाँ कहाँ बिक्री गर्ने, त्यसको निम्ति जोड्ने ट्रान्समिसन लाइनको व्यवस्था कसरी गर्ने। हामी के देखिरहेका छौँ भने जलविद्युतमा लागेका साथीहरूको पनि बेग्लै गुनासो छ, त्यस ठाउँमा बेग्लै किसिमको पीडाहरू छ। त्यही ठाउँमा अनेक माफियाहरू क्रियाशील भएका हुन्छन्, दबाब दिइरहेका हुन्छन्, पैसा मागिरहेका हुन्छन्, धम्की दिइरहेका हुन्छन्, अनि सरकारवाला निकायबाट तुरुन्तै त्यो ग्रिडमा जोड्नका लागि पहलकदमी लिने काम हुँदैन। यसले गर्दाखेरि मान्छेमा जाँगर मर्ने गरेको पाइन्छ, उत्साह कम हुने गरेको पाइन्छ। त्यसो हुनाले यस क्षेत्रका समस्याको पाटोमा पनि सरकारको ध्यान जानु आवश्यक छ। र देशबाट हामीले विद्युतमा निर्यात गर्ने हो भने भारतको बजार ठुलो मात्रामा उपलब्ध छ। बङ्गलादेशको बजार हामीले बिजुली निर्यातको निम्ति पाउन सक्दछ। चीनको बजार पनि चीनले भनिरहेछ हामी पनि नेपालको बिजुली किन्नका लागि तयार छ भनेपछि बिजुलीको खपत हुने ठाउँको कुनै अभाव छैन। हाम्रै देशमा उत्पादन गरेर बढी उब्रेका बिजुलीहरू हामी छिमेकी देशमा बिक्री गर्न सक्दछौँ। अहिले हामी सुन्ने गर्दछौँ हामीले बिक्री गर्दाखेरि कम मूल्य पाउँछौँ र खरिद गर्दाखेरि मूल्य बढी पाउँछौँ। यो पनि वास्तविकता के हो? यो साँच्चै यसभित्र पनि कुनै सेटिङ मिलेको हो भने त्यो गम्भीर कुरा हो। यदि हामी ठगिएको हो भने पनि त्यो पनि गम्भीर कुरा हो। ढङ्ग नजानेको हो भने पनि ढङ्ग पुर्याउनु पर्ने कुरामा पनि त्यहाँ त्रुटि भएको कुरा हो। यी सबै चिजहरूको बारेमा पनि हामीले गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। त्यसबाहेक मैले भने पर्यटन विकासको विशाल सम्भावना नेपालमा छ, किनभने हिन्दूहरूको र बुद्धहरूको भूमि हो यो नेपाल। बुद्ध जन्मेको देश नेपाल हो। हिन्दू धर्म पनि उद्गम स्थल नेपाल नै हो। बुद्ध धर्मको उद्गम स्थल नेपाल हो र हिन्दू धर्मको उद्गम स्थल पनि नेपाल हो। यी दुईटै उद्गम स्थल नेपाल भएको हुनाले यसलाई हामी संसारभरि बुद्धिस्टहरूको बिचमा र त्यसपछि हिन्दूहरूको बिचमा राम्ररी मार्केटिङ गर्न सक्दछौँ। झन्डै 11वटा देशमा बुद्ध धर्मावलम्बीहरू ठुलो सङ्ख्यामा छ। ती 11वटा देशहरू, चाहे त्यो चीन होस्, चाहे त्यो जापान होस्, चाहे त्यो कोरिया होस्, चाहे त्यो म्यानमार होस्, चाहे त्यो थाइल्यान्ड होस्, चाहे त्यो भियतनाम होस्, चाहे त्यो लाओस होस्, चाहे त्यो कम्बोडिया होस्, चाहे त्यो मलेसिया होस्, यी जम्मै देशहरूमा रहेका बुद्ध धर्मावलम्बीहरू, भारत र त्यसपछि विभिन्न देशहरूमा छरिएका हिन्दू धर्मावलम्बीहरू, यी दुईटैलाई हामी नेपालतर्फ आकर्षित गर्ने हो भने नेपाललाई मुस्लिमहरूको जसरी मक्का मदिना हुन्छ तीर्थस्थल, त्यसै गरी मक्का मदिनाको रूपमा लुम्बिनीलाई पनि र त्यसपछि पशुपतिनाथ लगायतका तीर्थस्थलहरूलाई पनि हामी आकर्षणको केन्द्र बनाउन सक्छौँ। एकपटक कमसेकम जीवनमा नेपालमा आउनै पर्छ भन्ने भावना जगाउन सक्छौँ। त यसको निम्ति तन्त्रमुर्ति विभिन्न क्षेत्रको विकास गर्ने कुरामा जोड दिनुपर्छ। लुम्बिनीको प्रवर्धन कसरी गर्ने अनि हिन्दू धर्मावलम्बीलाई आकर्षित कसरी गर्ने, यहाँ त्यसपछि हामीसँग तेस्रो कुरा छ हिमाल, पहाड। त्यसमा पनि पहाडमा ट्रेकिङ गर्नेदेखि लिएर हिमालमा ट्रेकिङ गर्नेहरूसम्म, सगरमाथा आरोहण गर्नेदेखि लिएर यी संसारमा भएका 12वटा मध्ये 11वटा मध्ये झन्डै 8वटा हिमशिखरहरू, अग्ला हिमशिखरहरू नेपालमा रहेका छन्। त्यसको अधिकतम उपयोग कसरी गर्ने,
यो सबै सन्दर्भमा पनि हामीले वास्तवमा पर्यटन प्रवर्धनका सम्भावनाहरूको खोजी गर्नुपर्छ। हामीसँग ताल तलैयाहरू छन्, ती ताल तलैयाहरूदेखि लिएर हामीसँग त्यसै गरी आरक्षित क्षेत्रहरू छ, ती आरक्षहरूमध्ये चितवनको सफारी, एकसिङे गैँडा लगायतका त्यस्ता ठाउँहरू, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, पोखराको प्रवर्धन कसरी गर्न सकिन्छ, यो सबै चिजहरूको सन्दर्भमा पनि वास्तवमा गम्भीरताका साथ सोच्नुपर्छ। त्यसो भयो भने धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा आउन सक्छ। त्यही पर्यटक आगमनको कुरालाई सोचेर धेरै होटलहरू खुले, धेरै होटलहरू खोले। अब म सुन्दछु होटलमा लगानी गरेकाहरूले टाउकोमा हात राख्नु परिरहेछ। तर बिस्तारै कोभिडले गर्दाखेरि जुन अर्थतन्त्रमा ठुलो सङ्कट आएको थियो, बिस्तारै त्यो अब कम हुँदैछ। बिस्तारै पर्यटकहरूको सङ्ख्या बढ्न थालेको छ। अलिकता होटल व्यवसायीहरूले राहत महसुस गरिरहेका छन्। भनेपछि यो जुन प्राकृतिक कारणले गरेको समस्याको पाटो एउटा छ भने आर्थिक सङ्कटले गर्दाखेरि मान्छेको आम्दानी कम भएको हुनाले पर्यटकहरूको आगमन र पर्यटकहरूको लामो समयसम्म टिकाइ र खर्च गर्ने क्षमतामा पनि त्यसले पारेको असरको कुराको पनि असर नेपालको अर्थतन्त्रमा पर्न सक्दछ। त्यसबाहेक पर्यटकहरूलाई नेपालमा लामो समयसम्म टिकाउन सक्ने उपाय के छ? अरू देशमा जानुहोस्, उनीहरू कुनै देश कुनै सहरमा जान्छन् भने त्यो सहरमा हेर्ने लायक जम्मै ठाउँहरू उनीहरू हेर्छन्, समय उनीहरूले त्यहाँ बिताउँछन्। तर हामी कहाँ त्यस्तो विषयहरूमा ध्यान गइरहेको छैन। त्यस हुनाले मैले बारम्बार जोड के दिएको छु भने हामीले पर्यटन प्रवर्धन गर्दाखेरि हामीले केही पक्षहरूमा ध्यान दिउँ। ती पक्षहरूमध्ये मैले नारायण हिटीलाई एउटा ग्रान्ड म्युजियमको रूपमा विकास गर्नुपर्छ भने बारम्बार भन्दै आएको पनि छु। म प्रधानमन्त्री भएको बेलामा त्यो विचारलाई अगाडि सार्ने मैले जमर्को पनि गरेँ र त्यसपछि योभन्दा पहिलेका अर्थमन्त्रीले बजेटमा त्यो ठाउँ पनि दिनुभयो। ठाउँ त दिनुभयो लिखत कागजमा, तर व्यवहारमा लागू हुन सकेन। त्यसको सोचाइ के हो भन्दाखेरि नेपालको सिङ्गो नेपालको तस्बिर नारायण हिटी ग्रान्ड म्युजियममा गएपछि हेर्न पाइयोस्। कसरी नेपालमा नरबानरको उत्पत्ति भएको थियो, कसरी नेपालमा सुरुदेखि मानव जातिले बिस्तारै बसोबास गर्दै आएका थिए, कसरी नेपालको इतिहास झन्डै 5000 वर्ष पुरानो इतिहास रहेको छ, त्यसको सिङ्गो झलक नारायण हिटी म्युजियममा जाने बित्तिकै हेर्न पाइयोस्। त्यो बेला हामी तपाईँ सबैलाई थाहा छ, गोपाल वंशीहरूले 900 वर्षमा राज्य गरेका हुन्, महिषपाल वंशीहरूले 600 वर्ष राज्य गरेका हुन्, त्यसपछि किराँत वंशीहरूले झन्डै 400 वर्ष राज्य गरेका हुन्, सेन वंशीहरूले त्यस्तै सैकडौँ वर्ष राज्य गरेका हुन्। त्यसै गरी लक्ष्मीकालीन नेपालको इतिहासलाई सम्झिने हो भने त्यस्तै हजारौँ वर्षको सैकडौँ वर्षको इतिहास। त्यसपछि राणाकाल छ, शाक वंश छ। यी सबै वंशहरूको शासनको इतिहासलाई त्यही ठाउँमा हामीले एउटा भवन बनाएर त्यहाँ जन्मदेखि मृत्युसम्मका प्रत्येक राजाको पालामा के कामहरू भएका थिए भन्ने कुराको जीवन्त हामीले त्यहाँ तस्बिर राख्न सक्यौँ भने त्यो पर्यटकहरूको निम्ति आकर्षणको विषय बन्छ। त्यसको लागि राज्यले लगानी गर्नुपर्छ। अरू त्यहाँ नारायण हिटीभित्र अरू किसिमको संरचना राख्ने होइन, अरू कुनै मन्त्रालय कुनै कामको निम्ति राख्ने होइन। त्यो सिङ्गै रूपमा एउटा म्युजियमको रूपमा हामीले विकास गर्नको लागि तदनुरूपकै हामीले मास्टर प्लान बनाएर अरबौँ लगानी गर्नु पर्यो भने खर्बौँ रुपियाँको भोलि आज लगानी गर्छौँ, भोलि त्यसले आम्दानी दिने स्थिति बन्छ। त्यसै गरी हाम्रो देशमा 126वटा जातिहरू छन्। किन नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सबै समुदायहरूको बसोबासको थलो। त्यसो हुनाले कीर्तिपुरमा हामीले जग्गा लिएका छौँ, तर 126वटा जातिको हामीले म्युजियम बनाउन सकेका छैनौँ, जातीय सङ्ग्रहालय बनाउन सकेका छैनौँ। जाति जनजाति सङ्ग्रहालय प्रत्येक जातिहरूका जन्मदेखि मृत्युसम्मका सबै चिजहरूलाई समेटेर यदि हामीले त्यो प्रत्येक एउटा घर बनाएर अनि त्यो एउटा कम्प्लेक्स बनाउन सक्ने हो भने त्यहाँ पनि मान्छेको ओहिरो लाग्ने थियो। स्वदेशी पर्यटक, बाह्य पर्यटक, विदेशी पर्यटकहरू पनि ओहिरो लागेर जाने थियो। त्यसै गरी हामीले त्यति मात्रै होइन, हिन्दू धर्मावलम्बीहरूको एउटालाई आकर्षित गर्नका लागि एउटा ठुलो धार्मिक स्थल विकास गर्यो।
त्यहाँ हामीले पाथिभरादेखि लिएर बढी मालिकासम्मका जति पनि तीर्थस्थलहरू छन् एउटै परिसरमा हामीले त्यसको रेप्लिका राख्न सक्यौँ भने अनि त्यहाँबाट उनीहरूले थाहा पाउनेछन् कि कोशी प्रदेशमा कुन कुन महत्त्वपूर्ण तीर्थस्थल छ, त्यसै गरी मधेस प्रदेशमा कुन कुन महत्त्वपूर्ण तीर्थस्थल छ, अनि बागमती प्रदेशमा, गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेशमा, कर्णाली प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा कस्ता कस्ता महत्त्वपूर्ण तीर्थस्थल छन् ती एक ठाउँमा आएर उनीहरूले अवलोकन गरेर त्यसपछि विभिन्न ठाउँमा जाने उनीहरूको चाहनालाई हामी बढाउन सक्दछौँ। यो सोचलाई अगाडि सार्ने सन्दर्भमा मैले कुरा पनि गरेँ। सुदूरपश्चिमको गोदावरीमा त्यो ठाउँ बनाउन सकिन्छ कि भनेर मैले त्यहाँ छलफल पनि गरेँ। त्यसपछि चतराधाममा बनाउन सकिन्छ कि भनेर त्यसमा पनि मैले छलफल चलाएँ। त्यसपछि त्रिवेणीमा गर्न सकिन्छ कि देवघाटमा गर्न सकिन्छ कि या हामीले यो रौतर र सर्लाहीको हरिहर धाममा गर्न सकिन्छ कि नुन्थर महादेवको ठाउँमा गर्न सकिन्छ कि यी 4-5 स्पटलाई ध्यानमा राखेर मैले विभिन्नलाई विदेशमा बसेका लगानी गर्न चाहने हिन्दू धर्मावलम्बीहरूलाई मैले कुराकानी पनि गरेँ। केही मान्छे सहमत पनि भएका थिए, पछि फेरि उनीहरू अगाडि बढ्न सकेन। भनेपछि त्यस्तो गर्न सक्ने हो भने हिन्दू धर्मावलम्बीको निम्ति एकै ठाउँमा आएर त्यही ठाउँमा पशुपतिनाथ पनि, त्यही ठाउँमा मुक्तिनाथ पनि, त्यही ठाउँमा जानकी मन्दिर पनि, त्यही ठाउँमा पाथिभरा पनि, त्यही ठाउँमा बडी मालिका पनि र त्यही ठाउँमा अरू जति पनि धर्मका हाम्रा मन्दिरहरू छन्, भगवान शिवका विभिन्न अवतारहरू छन्, देवीका विभिन्न अवतारहरू छन्, देवी देवताहरूका विभिन्न ठाउँका महत्त्वपूर्ण वर्षमा मेला, 5 वर्षमा मेला, 10 वर्षमा मेला लाग्ने यस्ता महत्त्वपूर्ण थलोहरू छ। त्यो सबै एक ठाउँमा रेप्लिकाको रूपमा राख्न सकिन्छ। त्यसको निम्ति पनि गरौँ भनेर मैले बारम्बार कुरा उठाइरहेको छु। मैले भनिरहेको छु कि नानाहिटीलाई 2062 सालसम्म 63 सालसम्मको इतिहासको झलक मात्रै त्यहाँ देखाउने, एउटा अर्को गणतन्त्र म्युजियम छुट्टै बनाउने, त्यहाँ हामीले लखन थापा मगरदेखि लिएर हाम्रो भोजपुरकी महिला नेत्री उहाँदेखि लिएर अहिलेसम्मका जति पनि राणा शासनका विरुद्धमा लड्ने योद्धाहरू, त्यसै 7 सालको क्रान्तिका इतिहासहरू, अनि त्यसपछि 46 सालको आन्दोलनको इतिहासहरू, 62-63 को आन्दोलनको इतिहासका सबै झलकहरू राखेर एउटा गणतन्त्र म्युजियम छुट्टै बनाऊ। त्यो भने गणतन्त्र म्युजियममा गइसकेपछि अनि मान्छेले कसरी नेपाली जनताले आफ्नो पौरखले, आफ्नो मेहनतले र निरङ्कुशताका विरुद्धमा जुधेका छन्, ज्यानको बाजी लगाएका छन् भनेर जीवन्त उनीहरूले त्यहाँ तस्बिर देख्न पाउनेछ। यस्ता खालका पर्यटन प्रवर्धनका अरू के हुन सक्दछन्, त्यस्ता सोचहरू हामीले विकास गर्नुपर्छ। त्यसो भने पर्यटन प्रवर्धन यी सबै चिज गर्नका लागि चाहिने के हो भने हाम्रो राज्यले अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा, सबै चिजहरूको गहिरो अनुसन्धान गरेर त्यसको आवश्यकता बोध गरेर त्यसबाट प्राप्त गर्न सक्ने लाभहरू अनि त्यसलाई अझै राम्रो परिमार्जन गर्न सकिने उपायहरू, देश विदेशका अनुभवहरू, ती सबै राखेर अगाडि बढ्नका लागि आवश्यक अनुसन्धानमा जोड दिनुपर्ने आवश्यकता छ। अब हामीले विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्दछ र यसका साथसाथै हामीले हाम्रो निर्माणको काममा रहेका त्रुटिहरू, निर्माणका काममा रहेका गुणस्तरीयताको सुनिश्चितताहरू, अनि त्यसै मात्रै होइन समयमा काम सम्पन्न गर्नुपर्ने कुराहरू। अनि निर्माण व्यवसायीहरूले काम गर्दाखेरि उनीहरूले पैसा नपाउने, काम सम्पन्न गरिसकेको छ तर पैसा नपाउने, यो कुरा पनि गम्भीर कुरा हो। यदि तपाईँले लगानी गर्नुहुन्छ भने त्यो लगानीको तपाईँ प्रतिफल प्राप्त गर्नु न पाउनुपर्ने रकम पाउनुहुन्न भने तपाईँमा उत्साह मरेर जान्छ। नेपाली उद्यमीहरूलाई, नेपाली व्यवसायीहरूलाई प्रोत्साहन कसरी गर्ने, कमी कमजोरी छन् भने ती कमी कमजोरीको सुधार कसरी गर्ने, यसको निम्ति राज्यले पनि आफ्नो तर्फबाट पोजिटिभ रोल खेल्नुपर्ने आवश्यकता पर्छ। नकारात्मक कुरा मात्रै लिएर पनि हुँदैन, नकारात्मक कुराहरू छन् भने भन्नुपर्छ, सुधार्नका लागि कोसिस गर्नुपर्छ। तर त्यो राज्यको कारणले सिर्जना भएको छ भने त्यसको जवाबदेही राज्यले पनि लिनुपर्दछ। यस अर्थमा निर्माण व्यवसायका आफ्ना समस्याहरू छन्, अरू विभिन्न क्षेत्रका साथीहरूको पनि आफ्नै समस्या छ। कृषि क्षेत्रको कुरा गर्नुभयो, पर्यटन क्षेत्रको कुरा गर्नुभयो, शिक्षा क्षेत्रको कुरा गर्नुभयो, त्यसै गरी निर्माणको कुरा छन्, अनि त्यसै गरी रोजगार प्रबन्धनका निम्ति अरू एक गर्नुपर्ने पहिलो कुरा भनेको सिप विकास नै हो। तालिम, मान्छेलाई जबसम्म तालिम दिइँदैन, सिप विकास गरिँदैन,
अनि मान्छेलाई उद्यमशीलतातर्फ आकर्षित गरिँदैन तबसम्म देशमा उत्पादनमा जुट्ने दक्ष र उत्पादनशील जनशक्ति तयार हुन सक्दैन। त्यस हुनाले हामीले मान्छेलाई उद्यमसँग जोड्ने, उत्पादनसँग जोड्ने त्यस्तो जनशक्ति निर्माण गर्ने कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। अब हामीले यी सबैका लागि राज्यले सबभन्दा पहिले सुशासनको प्रत्याभूति गर्नु पर्यो, भ्रष्टाचारको निवारण गर्नु पर्यो, छिटोभन्दा छिटो सेवा सुविधाहरू उपलब्ध गराउनु पर्यो। हाम्रा काममा ढिला सुस्ती होइन, छिटो आफ्नो दायित्व प्रत्येक क्षेत्रले पुरा गरून्, राज्यले पनि गरोस्, निजी क्षेत्रले पनि गरोस्। हामी अहिले 3 खम्बे अर्थतन्त्रमा विश्वास गर्दछौँ। 3 खम्बे अर्थतन्त्रहरूभित्र निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ, राज्यको पनि भूमिका रहन्छ, सहकारिताको पनि भूमिका रहन्छ, तर निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ। स्वदेशी पुँजी, राष्ट्रिय पुँजीलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। राष्ट्रिय पुँजीलाई निरुत्साहित हुने गरी वैदेशिक पुँजीलाई हामी आकर्षित गर्न सक्दैन। तर वैदेशिक पुँजी आउने बित्तिकै आत्तिनुपर्ने आवश्यकता छैन। बढी लगानी गर्नुपर्ने क्षेत्रहरूमा, छिटो प्रतिफल प्राप्त गर्नुपर्ने क्षेत्रमा अनि स्वदेशी पुँजीले धान्न नसक्ने क्षेत्रमा वैदेशिक पुँजीलाई हामीले आकर्षित गर्नुपर्ने आवश्यकता पनि पर्छ। त्यो यी सबै कुराहरूको सन्दर्भमा राज्यले स्पष्ट सोच र विचारका साथ अगाडि बढ्नुपर्ने जरुरी छ। हामीले यो कुरा सोच्दाखेरि हामीसँग खानीहरू पनि छ, त्यो खानीको उपयोग कसरी गर्न सकिन्छ, चाहे त्यो सिमेन्ट उद्योग होस् या अरू अनेक खालका खानीहरू हाम्रो जमिन मुनि रहेका छन् भन्ने कुरा हामी सुनिरहेका छौँ। त्यो खानीहरूको अधिकतम कसरी उपयोग गर्न सकिन्छ, त्यसबाट देशलाई कसरी समृद्ध सम्पन्न बनाउन सकिन्छ, यसमा पनि त्यो हिसाबले खोज अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। मलाई खुसी लागेको छ, अहिले अघि पर्यटनको सन्दर्भमा चर्चा गर्दाखेरि लुम्बिनीको एउटा म चर्चा गर्न चाहन्छु। लुम्बिनीको विकासको सन्दर्भमा अहिले अब त्यहाँ कपिलवस्तुको विकासको नयाँ सोच अगाडि बढिरहेको छ र त्यहाँ बुद्ध सर्किटको रूपमा विकास गर्ने गरी, बुद्ध सर्किलको विकास गर्ने गरी एकातर्फ कपिलवस्तुको त्यो बाणगङ्गा नदीको किनारमा पनि एउटा बेग्लै योजनासहित अब विदेशीहरूको सहयोग पनि प्राप्त हुने कुराहरू भइरहेछ। त त्यस अनुसार उहाँहरूले बुद्ध जन्मेको ठाउँबाट अनि बुद्ध हुर्केको दरबार, तिलौराकोट दरबार, त्यहाँसम्म एउटा मायादेवी प्रसूति मार्ग, मायादेवीले आफ्नो बच्चा बुद्धलाई काखमा लिएर जुन बाटोबाट उनी फर्केकी थिइन् त्यो बाटोको नाम मायादेवी बुद्ध मार्ग राख्ने, मायादेवी प्रसूति मार्ग राख्ने सोचका साथ एउटा योजना पनि अगाडि बढ्न खोजिरहेछ। त्यसले पनि पर्यटकहरूलाई आकर्षित गर्न सक्दछ। यस्तै नयाँ नयाँ सोचहरू, यस्तै नयाँ नयाँ विचारहरू हामीले अरू देशका अनुभवहरूलाई ध्यानमा राखेर नेपालको विकासका समष्टिगत पक्षहरूमा ध्यान पुर्याएर अगाडि बढ्ने हो भने हाम्रो देश गरिबी, अभाव र बेरोजगारीले पीडित भइरहनु पर्ने अवस्था छैन। यो देशलाई हामीसँग भएको साधन स्रोतलाई कुन ठाउँमा लगानी गर्ने हो, प्राथमिकता कहाँ दिने, बाटो बनाउँदा पनि प्राथमिकता केमा दिने, काम गर्दा पनि प्राथमिकता केलाई दिने। हामीसँग जहिले पनि पुँजीको अभाव हुन्छ। त्यो पुँजीको हामीले अधिकतम सदुपयोग गर्न सक्यौँ भने थप पुँजी प्राप्त हुन्छ। थप पुँजी प्राप्त भएपछि धेरै क्षेत्रमा लगानी गर्न सकिन्छ। हो यी सबै कुराको सन्दर्भमा पनि तपाईहरुले पनि आफ्नो ठाउँमा बसेर छलफल गर्नुहोस् र हाम्रो देशको सन्दर्भमा विकासको समग्र सोचहरू अगाडि बढाउने कुरामा तपाईहरुले अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। अहिले यो बडो महत्त्वपूर्ण मैले तपाईहरुको जमघट को रूपमा मैले लिएको छु। यो महाधिवेशनमा तपाईहरुले विभिन्न विधाकालाई, विभिन्न क्षेत्रकालाई जस्तै समेट्ने काम गर्नुभएको छ। यी सबै सँगसँग जोडिएका साथीहरू र उहाँहरूको सबै अनुभवहरू, यो सबै 50 लाख भन्दा माथिका लगानी भएका 20 वटा गरी कम्पनीहरू तपाईहरुसँग जोडिएको छ। 45 जिल्ला संघ र 10 वटा वस्तुगत संघ पनि रहेको छ। त यो चाहिँ यी चीज स्थिति हेर्दाखेरि मलाई खुसी पनि लागेको छ। तपाईहरु विभिन्न क्षेत्रबाट आउनु भएको छ। केही सकारात्मक कुरा पनि होलान्, केही नकारात्मक कुराहरू पनि होलान्, केही उपलब्धिका आशाका कुरा पनि होलान्, केही निराशाका कुराहरू पनि होलान्। समग्रतामा राज्यले यी काम गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने कुरा पनि होला। यी सबै चीजको बारेमा राम्ररी यहाँ विचार मन्थन गरेर निष्कर्ष निचोड निकाल्नुहोस्। त्यो हामीलाई पनि दिनुहोस्, सरकारलाई पनि दिनुहुन्छ भने एउटा ज्ञापन पत्र तयार गरेर
यही महाधिवेशनको तर्फबाट तयार गरेर प्रधानमन्त्रीलाई बुझाउने गरी सम्बन्धित मन्त्रालयलाई बुझाउने गरी दिनुभयो भने मलाई लाग्छ तपाईँहरूको यो जुन यत्रो मेहनत त्यो मेहनतको निम्ति त्यसले उपयुक्त फल पनि दिन सक्ला र यो सबैले महसुस पनि गर्लान्। यस अर्थमा यो सङ्गठन सिङ्गो व्यवसायीहरूको उद्योग व्यवसायीहरूको आशा भरोसाको केन्द्रको रूपमा हुन सक्यो भने अरूलाई पनि तपाईँहरू आकर्षित गर्न सक्नुहोला। यी सबै काममा तपाईँहरू सफल हुनुहोस् भने शुभेच्छा व्यक्त गर्दै यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। लाल सलाम।